गोजा मोमो विनय खेमा दार्जिलिङ महकुमा समितिका प्रवक्ता सन्दीप छेत्रीले 13 डिसेम्बरको दिन दिएको प्रेस विज्ञप्तिलाई खरसाङ शाखा प्रचार सचिव भूपेन्द्र गुरुङले खण्डन गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट सम्पूर्ण पहाड तराई डुवर्सवासी दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। अनि नयाँ साल 2020 को अग्रिम शुभकामना टक्राउँदै विशेष दुई दिन पहिला गुजुमुमु 2 का महकुमा प्रवक्ता सन्दीप छेत्रीले एउटा बयान जारी गरेका थिए र त्यो बयानमा अतुल्य सुभाष घिसिङ गोर्खाहरूका महान नेता युग पुरुषलाई एउटा लाञ्छना लगाएका थिए गद्दार भनेर है र यो आपत्तिजनक शब्दको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट घोर विरोध हामी जनाउँछौँ र सुभाष घिसिङ जसले चाहिँ गोर्खा जातिलाई गोर्खाल्यान्ड चिनाए माटो चिनाए आफ्नो जातिलाई माया गर्नु सिकाए र आफ्नो अधिकारको निम्ति आफै लड्ने एउटा प्रेरणा दिए यस्ता व्यक्तिलाई अब गद्दार भन्नु चाहिँ अब सन्दीप छेत्री भाइको यो एउटा एकदमै निच सोचाइ हो र सन्दीप छेत्री भाइले चाहिँ आकाशमा घामलाई हेरेर थुकेको र त्यो थुक आफ्नै अनुहारमा परेको छ र भाइहरूले यसरी सुभाष घिसिङलाई आरोप लाउनुभन्दा पहिला आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। आफ्नो अनुहार बाँदरको जस्तो बोकेर अरूको अनुहार बाँदर जस्तो भन्ने हाँस्नु चाहिँ एउटा हास्यास्पद कुरा हो र सुभाष घिसिङ है एक महान नेता थिए र भाइले 2014 को लोकसभा चुनावमा टिएमसीलाई गोरामुमुले सघायो भनेर यसो भन्नुभएको रहेछ र है 2014 हो जिएनएलएफले टिएमसी पार्टी भाइचुङ भुटियालाई सहयोग गरेकै हो है र आपाले त्यस बेला बङ्गाल सरकारसित हात मिलाएको जस्तो गरेकै हो किनभने त्यति बेला विमल खेमा विनय खेमा भन्ने कुनै 2 गोजुमुमु थिएन। यी 2 गोजुमुमु एकमुष्ट थिए र एकमुष्ट भएर त्यस बेला गोजुमुमुका नेताहरू कार्यकर्ताहरू दार्जिलिङ पहाडमा जिटिएमा बसेर विलासिताको जीवन बिताइरहेको थिए। दैनिक जीवनमा यिनीहरूको रमाड मौज मस्ती भइ गरिरहेको थिए र जाति र माटोको मुद्दालाई उहाँहरूले त्यस बेला ताकमा राखेर खालि आफ्नो दैनिक जीवनमा मौज मस्ती गर्नुमा भुलिएका थिए। यस्तो बेलामा हाम्रा अतुल्य पिता सुभाष घिसिङले अब भविष्यमा गोर्खा जातिलाई सङ्कट आइपर्ने र यो भूभागलाई पनि सङ्कट आइपर्ने उहाँले महसुस गरेर चाहिँ उहाँले म स्वयं पहाडमा गएर र अब जातिलाई बचाउनुपर्छ यो भूभागलाई बचाउनुपर्छ किनभने जाति र भूभागलाई बचाउने मुद्दा छैटौँ अनुसूची चाहिँ सुभाष घिसिङको हातमा थियो र यसो हुँदाखेरि चाहिँ सुभाष घिसिङले बङ्गाल सरकारसँग हात मिलाएको जस्तो गरेर पहाड चढे है र एउटा कुरा म भन्न चाहन्छु है र हात मिलाएको जस्तो किन गरेको भनेर मैले किन भनेको भने हेर्नुहोस् 2014 को इलेक्सनमा जुन दिन भोट थियो त्यो दिन चाहिँ सुभाष घिसिङले आफ्नो मत प्रकट गरेन टिएमसीको पक्षमा र यो पनि एउटा सङ्केत थियो सुभाष घिसिङको हामी गोर्खा जातिलाई र यो बुझ्नेले बुझिसकेको छ है सुभाष घिसिङलाई अब गद्दार भन्नु चाहिँ अब एकदमै नमिल्ने हामी ठान्छौँ नमिल्ने कुरो नै हामी भन्छौँ किनभने सुभाष घिसिङले अघि नै मैले भनिहालेँ जातिलाई सचेत तुलाएको हो र अब गद्दार चाहिँ कसले गरे त भन्दाखेरि यहाँनिर गद्दारको एक नम्बरमा चाहिँ गोजुमुमु 2 का नेताहरू आउँछन् किनभने हेर्नुहोस् 2017 जुन गोर्खाल्यान्डको आन्दोलन भइरहेको थियो गोर्खाल्यान्डको आन्दोलन चरममा पुगेको थियो त्यस बेला दिल्लीले हाम्रो गोर्खाल्यान्ड आन्दोलनकारी पक्षलाई भारतवर्ष चाहिँ सङ्घीय ढाँचाको व्यवस्थामा छ र हामी सोझै बङ्गाललाई बाइपास गरेर तपाईँहरूसँग बात गर्न सक्दैनौँ तपाईँहरू जानुहोस् बङ्गालसित पहिला बात गरेर आउनुहोस् भन्ने एउटा सुझावपूर्ण निर्देश दिएको थियो र यो निर्देशलाई अब अध्ययन गरेर यो जुन सुझावलाई मध्यनजर राखेर हाम्रा वर्तमान गोरामुमुका अध्यक्ष श्रीमान मोहन घिसिङले एउटा पत्रचार गरेको थियो बङ्गाल सरकारलाई कि अब दार्जिलिङको समस्याको निम्ति वार्ता गर्नुपर्छ द्विपक्षीय वार्ता सुरु गर्नुपर्छ गोर्खाल्यान्डको निम्ति भनेर
र बंगाल सरकारले पनि त्यो सुझावलाई मानिलिएर गोर्खाल्यान्डको वार्ताको निम्ति ढोका खोलिदिएको थियो र यही मौकामा विनय तामाङ र अनित थापा चाहिँ बंगालसँग सुटुक्कै गएर बंगालसँग बार्गेनिङ गरेर बंगालको आशीर्वाद लिएर यो जिटिएको नियुक्ति पत्र लिएर जिटिएमा बसेको यो चाहिँ ठुलो गद्दारपन हो र यसलाई चाहिँ हामी गद्दार भन्छौँ है। अब जुन चाहिँ जातिको जुन चाहिँ सपना थियो जुन चाहिँ जातिको लडाईँ लडिरहेको थियो जातिले शहीदहरू शहीद भइरहेका थिए त्यस बेला यसरी बङ्गालसँग मिलेर जिटिएमा बस्नु चाहिँ ठुलो गद्दार गरेको है। 2007 पनि है छैटौँ अनुसूचीको विरोध गरेर जातिलाई घात गरेको थियो र 2014 जुन जिएनएलएफले टिएमसी पार्टीलाई समर्थन गरेको थियो र त्यसपछि अझै दुईवटा चुनावमा एमएलएको विधानसभामा र म्युनिसिपालिटीको चुनावमा पनि समर्थन गरेको थियो तर त्यो समर्थनले चाहिँ जातिलाई कुनै घात भएको थिएन है। माटोको जुन चाहिँ हाम्रो मुद्दा थियो त्यो मुद्दालाई कहीँ पनि यसले खोचे थापेको थिएन यसलाई यो मुद्दालाई कहीँ पनि मतलब घात भएको थिएन र जुन चाहिँ घात चाहिँ विनय तामाङ र अनित थापाले जातिमाथि गर्यो है र शहीदको रगतको मोललाई पनि बुझ्न सकेन त्यसलाई चाहिँ हामी गद्दारी पनि भन्छौँ र सुभाष घिसिङ चाहिँ महान छन् र विश्वले नै उहाँलाई गोर्खाको महान नेता भनेर चिन्छन् अनि युग पुरुष भनेर नै चिन्छन् र उहाँलाई सम्मान पनि गर्छन् र गोजोमुमो दुईका भाइहरूलाई यो पनि भन्न चाहन्छु तपाईँहरू त आफ्नै पार्टीमा त तपाईँहरू विश्वासयोग्यको रहनु भएन आफ्नो अध्यक्षलाई जङ्गल लखेटेर बङ्गालसँग मिलेर जिटिएको चौकीमा रालचुहार र जिटिएको चौकीलाई हडप गर्ने तपाईँहरू आफ्नै पार्टीभित्र पनि तपाईँहरूले गद्दार गर्नुभएको छ यो कुरो चाहिँ तपाईँहरूले याद गर्नुहोस् तपाईँहरूले आफ्नो ऐना पहिला आफ्नो अनुहार आफ्नो ऐनामा हेर्नुहोस् तब मात्रै अरूलाई दोषारोपण गर्नुहोस् र सुभाष घिसिङ चाहिँ उहाँले आफ्नो प्राण त्याग्नुभन्दा पहिला पनि जातिकै निम्ति चिन्ता गरेर उहाँ मर्नुभएको र हामी तपाईँहरूलाई सुझाव दिँदछौँ बरु तपाईँहरूले आज जुन एनआरसी र सिएबीको विरोध गरिरहनु भएको छ त्यो विरोधको बदली छैटौँ अनुसूचीलाई तपाईँहरूले समर्थन गर्नुहोस् छैटौँ अनुसूचीमा है न क्याब न एनआरसीले छुन्छ र छैटौँ अनुसूचीमा अझै हामीलाई लेजिस्लेटिभ पावर पनि हामीले पाएको हुन्छौँ र विकास सँगसँगै तपाईँहरूले जुन कुरा गर्नुहुन्छ गोर्खाल्यान्डको र विकास सँगसँगै गोर्खाल्यान्डसम्म पुग्ने सहज र सरल उपाय पनि छैटौँ अनुसूची हो भन्दै हामी जनतालाई पनि यही आह्वान गर्छौँ अब तपाईँहरूले बुझ्नुपर्छ र यो हामीले भनेको होइन यो स्वयं देशका गृहमन्त्रीले भनेको हो कि सिएबी र एनआरसी छैटौँ अनुसूची क्षेत्रमा लाग्दैन र आज हेर्नुहोस् बिचारा लद्दाखका लाटा र सोझा मानिसहरूले पनि छैटौँ अनुसूची नै भन्दैछ धन्यवाद।